सर्वप्रथम म जनताको प्रत्यक्ष सरोकार राख्ने, जन्मदेखि मृत्युसम्म जोडिने स्थानीय तह, स्थानीय सरकार जन्मिने बित्तिकै जन्मदाताको लागि चाहिन्छ, मृत्यु पर्यन्त पनि मृत्युदाताका लागि पनि चाहिन्छ। त्यही स्थानीय तह, स्थानीय सरकारमा कार्यरत कर्मचारीहरू अहिले आन्दोलनमा हुनुहुन्छ। कर्मचारीहरू अहिले सडकमा भौतारिरहनु भएको छ। त्यसैले म गम्भीरतापूर्वक सरकारलाई स्थानीय तहमा कार्यरत कर्मचारीहरूको मागका सन्दर्भमा गम्भीर बन्न, वार्तामा राखेर छलफल गरी समस्या समाधान गरेर अहिले आम जनताले भोगिरहेका दैनिक समस्याहरू समाधान गर्नको लागि विशेष आग्रह गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, कानुन निर्माण, सरकारको निगरानी, जनताको प्रतिनिधित्व गर्ने संसद र यसका संसदीय समितिहरूले सरकारको काम कारबाहीको अनुगमन, मूल्याङ्कन गरी राय, सुझाव र निर्देशन दिई सरकारलाई जनताप्रति उत्तरदायी बनाउने दायित्व हामी समक्ष छ। सरकारलाई राष्ट्रिय सभाप्रति उत्तरदायी, जवाफदेही बनाउन, सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन, राय, सल्लाह दिन राष्ट्रिय सभा अन्तर्गत 4वटा विषयगत समितिहरू रहने राष्ट्रिय सभा नियमावली 2075 को नियम 147 को उपनियम 1 को व्यवस्था बमोजिम राष्ट्रिय सरोकार तथा समन्वय समिति 1 हो। राष्ट्रिय सभा नियमावलीले तहगत राज्य संरचनाको विकासमा समन्वय, राष्ट्रिय सम्पदा, मानवाधिकार तथा परराष्ट्र सम्बन्ध, सन्धि सम्झौताको कार्यान्वयनको अवस्था, समन्वय विकास, पछाडि पारिएको क्षेत्र, समुदाय, संस्कृति, राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय सुरक्षा, संवैधानिक आयोग सम्बन्धी विषय यस समितिको कार्यक्षेत्र रहेको छ। सम्मान्य अध्यक्ष महोदय, राष्ट्रिय सभा नियमावली 2075 को नियम 159 को उपनियम 4 को व्यवस्था बमोजिम आज म राष्ट्रिय सरोकार तथा समन्वय समितिको 5औं वार्षिक प्रतिवेदन यस सम्मानित सभामा पेश गर्न उपस्थित भएको सन्दर्भमा समितिको वार्षिक काम कारबाहीको संक्षिप्त विवरण जानकारी गराउन चाहन्छु। यस समितिले विगतका वर्षहरू जस्तै गत आर्थिक वर्षमा पनि आफ्नो कार्यक्षेत्रभित्रका विषयमा निरन्तर छलफल, निगरानी तथा निर्देशन दिनुका साथै आम नागरिकको चासो र सरोकारका विषयमा समेत निरन्तर खबरदारी गरिरह्यो। यस समितिले आफ्नो कार्यक्षेत्र केन्द्रित भई अन्तर्राष्ट्रिय सम्बन्धको नियमन तथा व्यवस्थापन गर्न अङ्गीकार गर्नुपर्ने सिद्धान्त, आर्थिक कूटनीतिक निकायहरूको निर्वाह गर्नुपर्ने भूमिका, सन्धि सम्झौता सम्बन्धी कानुनी व्यवस्था, राष्ट्रहित अनुकूल पुनरावलोकन गर्नुपर्ने सन्धि सम्झौता, मानवाधिकार सम्बन्धी नीतिगत, कानुनी, संस्थागत व्यवस्था, राष्ट्रिय सम्पदाको संरक्षण र संवर्धन, संवैधानिक आयोग सम्बन्धी अवधारणा, समन्वयिक विकास सम्बन्धी नीतिगत व्यवस्था, राज्य संरचनाको 3 तह बीच राजनैतिक, वित्तीय, प्रशासनिक, कानुनी सम्बन्ध, पिछडिएको क्षेत्रको अवस्था, हवाई क्षेत्रलाई सुरक्षित र भरपर्दो बनाउन अवलम्बन गर्नुपर्ने उपाय, क्यान्सर रोगको पहिचान, निदान, उपचार सम्बन्धी नीतिगत, कानुनी व्यवस्था, स्वास्थ्य क्षेत्रको समग्र सुधारका सम्बन्धमा, तहगत राज्य संरचनाको विकासमा लैङ्गिक मूल प्रभावीकरण, महिला अधिकार सम्बन्धी कानुनी व्यवस्था, नेपाल भारत जलस्रोत सम्बन्धमा राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिगत तथा व्यवस्थाको कार्यान्वयन, निर्वाचन प्रणालीमा गर्नुपर्ने सुधार, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको समस्या र समाधान लगायतका विषयहरूमा विषय विज्ञ, सम्बन्धी निकायहरूका पदाधिकारी, सरकारवाला पक्षसँग छलफल गरी सरकारलाई ध्यान आकर्षण गराएको छ। यसैगरी यस समितिले आफ्नो कार्यक्षेत्रभित्र पर्ने महत्त्वपूर्ण राष्ट्रिय गौरवका आयोजना अन्तर्गत आर्थिक वर्ष 2079-80 मा विद्युत प्रसारण आयोजना, महाकाली सिंचाई आयोजना, उत्तर दक्षिणी काली गण्डकी करिडोर, रेलवे तथा मेट्रो विकास आयोजना, हुलाकी लोकमार्ग, पुष्पलाल मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण कर्णाली करिडोर लोकमार्ग, उत्तर दक्षिणी काली गण्डकी लोकमार्ग, उत्तर दक्षिणी कोशी करिडोर लोकमार्ग र पशुपति क्षेत्र विकास कोष जस्ता राष्ट्रिय गौरवका आयोजनाको सम्बन्धमा मन्त्रालय सम्बन्ध पदाधिकारी, निर्माण कम्पनी लगायत अन्य सरकारवाला पक्षसँग छलफल र केही आयोजनाको स्थलगत अनुगमन गरी राष्ट्रिय गौरवका आयोजनामा देखिएका समस्याहरू तत्काल समाधान गर्न समितिले नीतिगत र आयोजनागत निर्देशनहरू दिएको थियो। समितिले कार्यक्षेत्र
अन्तर्गतका विषयहरूमा राष्ट्रिय सरोकार र अन्य समसामयिक विषयमा सरकारवाला निकायहरूसँग विभिन्न मितिमा छलफल गरी आवश्यक अनुसार निर्देशन दिएको थियो। प्रदेश सभा र प्रदेश सभाको निर्वाचनमा महिला उम्मेदवारको प्रतिनिधित्वको सुनिश्चित गर्न नेपालको संविधानको धारा 38(4) दिगो विकास लक्ष्यको मर्म र भावना अनुसार निर्वाचन हुने राज्यका सबै तह पद र निर्वाचन प्रणालीमा समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता हुने गरी कानुनी व्यवस्था गर्न, निर्वाचन सम्बन्धित विधेयक संघीय संसदमा पेश गर्न, 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा भाग लिने राजनीतिक दलको तर्फबाट पेश भएको समानुपातिक उम्मेदवारको बन्द सूची आगामी निर्वाचन मनोनयन भन्दा अघिल्लो दिन स्वतः खारिज हुने व्यवस्था गर्न, निर्वाचन आचार संहितालाई कडाइका साथ पालना गराउन, आर्थिक वर्ष 2080-81 को बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारिजी गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन एकाइ रहने भनी प्रस्तावको सन्दर्भमा निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्ताव पुनरावलोकन गर्न नेपाल सरकार र निर्वाचन आयोगलाई निर्देशन दिएको थियो। त्यसैगरी स्वदेशमै काष्ठजन्य वन पैदावारको उत्पादन आपूर्ति गर्दै आयात विस्थापन गर्ने सबै सरकारी निकायले स्वदेशी काठ र स्वदेशी काठजन्य फर्निचर प्रयोग गर्न, काठको गोलियाको मापन गर्ने सूत्रको पुनरावलोकन गर्न, काठजन्य वन पैदावार कटान र सङ्कलनको समय अवधि पुनरावलोकन गर्न, वन र वन्यजन्तु सम्बन्धी मुद्दा कसुरको कारबाही र किनारा गर्ने तिनै तहको समन्वयमा गर्न, मध्यवर्ती क्षेत्र बफर जोनमा देखिएका समस्या समाधान गर्न, सम्बन्धित कानुनमा संशोधन गर्न निर्देशन दिएको थियो। जनस्वास्थ्य सम्बन्धी आम नागरिकलाई प्रदान गरिएको जनस्वास्थ्य सेवा प्रणालीमा व्यापक सुधार गर्न, स्वास्थ्य क्षेत्रको समग्र सुधार गर्न निर्देशन दिएको थियो। समितिको कार्यक्षेत्रलाई विषयलाई गहन अध्ययन, निरन्तर निगरानी, तत्काल निर्देशन दिनुपर्ने विषय भएमा समितिमा सिफारिस गर्नका लागि माननीय रामचन्द्र राई, माननीय गोपीबहादुर सार्की आचामी, माननीय शेखर कुमार सिंहको संयोजकत्वमा 3वटा उपसमितिहरू गठन भई उपसमिति मार्फत समेत समितिले कार्य सम्पादन हुँदै आएको छ। समितिले राष्ट्रिय सभामा पेश गरेको प्रतिवेदन मध्ये आर्थिक वर्ष 75-76, आर्थिक वर्ष 76-77, आर्थिक वर्ष 77-78 को वार्षिक प्रतिवेदन कार्यान्वयनको अनुगमन एवं मूल्याङ्कन प्रतिवेदन सभामा पेश गरिसकेको छ। साथै आर्थिक वर्ष आबमा यस समितिले समितिको प्रभावकारिता सम्बन्धी अन्तर्क्रिया कार्यक्रम र समितिको कार्यक्षेत्र र कार्ययोजना सम्बन्धी अन्तर्क्रिया कार्यक्रमहरू सम्पन्न गरेको छ। समितिले आर्थिक वर्ष 79-80 मा समितिका 69वटा बैठक र समिति अन्तर्गत गठित उपसमितिका 13वटा बैठक सम्पन्न भएका छन्। समितिले आफ्नो कार्यक्षेत्रभित्र रही कार्य सम्पादन गर्ने क्रममा सरकारका सम्बन्ध पदाधिकारीहरू, राष्ट्र सेवकहरू, विज्ञ, सरोकार पक्षहरूसँग व्यापक छलफल, नेपाल सरकारलाई दिएका निर्देशन, स्थलगत अनुगमन, अन्तर्क्रिया कार्यक्रमहरू, निर्देशन कार्यान्वयनको अवस्था, कार्य सम्पादनको क्रममा सामना गरेका चुनौती र समस्याहरू, सुझाव र सिफारिसहरू, यो अवधिमा समितिले हासिल गरेका अनुभवहरू समितिलाई समेटेर राष्ट्रिय सरोकार तथा समन्वय समितिको 5औं वार्षिक प्रतिवेदनको रूपमा यो प्रतिवेदन तयार पारिएको छ। यस प्रतिवेदनमा संसद र समितिलाई प्रभावकारी गतिशील बनाउनका लागि समितिले प्रस्तुत गरेका सुझाव सिफारिस अन्तर्गत विषयगत निर्देशन दिँदा संयुक्त बैठक बस्ने, संयुक्त अनुगमन तथा संयुक्त निर्देशनको परम्परा बसाल्ने, निर्देशन कार्यान्वयनको नियमित समीक्षा गरी पुनरावलोकन गर्ने, संरचना निर्माण गर्नुपर्ने, कार्यान्वयन गर्ने निकायको क्षमता र निर्देशनको कार्यान्वयनको योग्यताको अवस्था हेरी निर्देशन दिने अभ्यास सुरु गर्नुपर्ने, समितिले दिएको निर्देशन अध्ययन तथा अनुसन्धानमा आधारित हुनुपर्ने, निर्देशन कार्यान्वयन गर्ने निकायले निर्देशन कार्यान्वयनको प्रगति विवरण नियमित रूपमा समितिलाई पठाउने व्यवस्था गर्नुपर्ने, निर्देशन कार्यान्वयन गर्ने निकायले निर्देशन कार्यान्वयनको लागि थप बजेट आवश्यक भएमा समितिबाट सम्बन्धित निकायसँग समन्वय गर्नुपर्ने, समितिले सरकारलाई दिने निर्देशन तथा निर्देशन कार्यान्वयन सम्बन्धमा विज्ञहरूको राय सल्लाहको लागि विज्ञ सम्मिलित संरचना निर्माण गर्नुपर्ने, संसदीय अध्ययन तथा प्रशिक्षण केन्द्र निर्माण गर्नुपर्ने, समितिको वार्षिक प्रतिवेदन लगायत सबै प्रतिवेदन सभामा छलफल गर्नुपर्ने लगायतका सुझावहरू समेटिएको छ। अन्त्यमा
समितिको कार्य सम्पादन क्रममा भएका छलफल, अनुगमन, अन्तर्क्रिया लगायत समितिका काम कारबाहीहरूमा समितिलाई आफ्नो अमूल्य सुझाव, सल्लाह, मार्गदर्शन र अभिभावकत्व एवं हौसला प्रदान गर्नुहुने सभाका सम्मान्य अध्यक्षज्यू, मान्य उपाध्यक्षज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समितिको काम कारबाहीमा सहयोग गर्नुहुने नेपाल सरकारका मान्य मन्त्रीज्यूहरू, समितिका मान्य सदस्यज्यूहरू, समितिका काम कारबाहीमा सम्मानात्मक सहयोग पुर्याउनुहुने सङ्घीय संसदका महासचिव, राष्ट्रिय सभाका सचिव, समितिका सचिव लगायत सचिवालयका साथीहरू, सम्बन्धित मन्त्रालय, निकाय, आयोजनाका पदाधिकारी एवं कर्मचारीहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, समितिमा कामलाई प्रत्यक्ष परोक्ष रूपमा महत्त्वपूर्ण सहयोग पुर्याउनु सम्बन्धित क्षेत्रका विज्ञ, राष्ट्र सेवा कर्मचारीहरू, सुरक्षा निकाय, सरकार पक्षहरू लगायत सबै यस समितिमा सहयोग गर्नुहुने सबैप्रति आभारसहित हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। समितिको आज मिति 2078 साल असोज 26 गते बसेको समितिको बैठकबाट पारित राष्ट्रिय सरोकार तथा समन्वय समितिको वार्षिक प्रतिवेदन 2079-80 राष्ट्रिय सभाको नियमावली 2075 को नियम 159 को उपनियम 4 को व्यवस्था बमोजिम सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। नेपाल बहस टेलिभिजन खोजमूलक पत्रकारिता।